आज गोर्खा एकता मञ्च यो एउटा हाम्रो विचार मञ्च हो र यो मञ्चले डाकेको आजको यो पञ्चायत चुनावमाथिको बहस अनि चर्चा सभा भर्खरैमा त समाप्त भयो र यस सभामा हाम्रो मिडिया मार्फत हामीले गरेको आह्वान सुनेर विभिन्न जग्गाबाट प्रतिनिधिहरू आउनुभएको थियो र यस विषयमा चासो राख्ने धेरै रहेछ भनेर हामीले जान्न पनि सक्यौँ र आजको सभामा चाहिँ यस विषयमाथि विशद बहस अनि चर्चापछि के हामीले निर्णय गर्यौँ भने र यो पञ्चायत चुनाव हुनुपर्छ। पञ्चायत चुनावको हामी जहिले पनि पक्षधर हौँ किनभने पञ्चायत चुनाव नभएकोले हाम्रो ग्रामीण इलाकावासीलाई धेरै मर्का परेको छ। हरेक कुराबाट ग्रामीण इलाकावासी पछाडिएको पनि छ। यो पञ्चायत चुनाव हुनु एकदमै जरुरी छ। हामी आज यसमा पुग्यौँ तर यो पञ्चायत चुनावमा जुन प्रकारले यो एकजना 700 भोटर बराबर एकजना मेम्बर जुन यो नयाँ ड्राफ्ट अर्डरमा पारित भएको छ यसमाथि सबैले असन्तुष्टि जाहेर गर्यो र यस विषय लिएर हामी चाँडै जिल्लापाललाई हामी डेपुटेसन दिनेछौँ। हामी यादस्त पत्र पनि चढाउने छौँ। अनि अर्को कुरो यस चर्चामा हामीले यस क्षेत्रको यो जुन अघि दागोपापा क्षेत्र थियो अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्र छ यस क्षेत्रमा जुन प्रकारको यो एउटा संवैधानिक जुन एउटा गुजुल्टो छ जुन यो कन्स्टिट्युसनल लकजाम छ यसबारे हामीले यो गुजुल्टोलाई सुल्झाउन यो कन्स्टिट्युसनल लकजामलाई एउटा नयाँ बाटो दिनलाई हामीले यसलाई पनि पहल गर्नुपर्छ र यसबारे हामीले जुन अघिबाटै पनि घोषणा गरेको थियौँ आज पनि त्योमाथि विशद चर्चा भयो र यो बारे अब एउटा डिएमलाई जुन दिन हामीले डिएमको अपोइन्टमेन्ट पाउँछौँ र त्यही दिन हामीले त्यसबारे प्रधानमन्त्रीलाई राज्यको मुख्यमन्त्रीलाई र अन्य सम्बन्धित निकायहरूलाई पनि हामीले पत्राचार गर्ने आजको सभाले हामीले निर्णय गर्यौँ र त्यसको साथसाथमा यस विषय लिएर हामी जनता समक्ष जाने जग्गा जग्गाको जग्गा जग्गा हामी सभा अनि बह यस्तै चर्चा अनि बहस सभाहरू गरेर यसबारे जनताको विचार पनि बुझ्ने र जनतालाई आम जनतालाई र यो पहाडवासीलाई के गर्दा चाहिँ राम्रो हुन्छ कसरी यो क्षेत्र अगाडि बढ्छ कसरी यो क्षेत्रवासीलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी आगामी दिनमा काम गर्छौँ भन्ने यस बहसमा हामीले निर्णय गर्यौँ र अर्को कुरो यो 700 भोटर्स बराबर एक मेम्बरले चाहिँ के हुँदैछ भने हामीले यसमा यो पनि चर्चा गऱ्यौँ कि यो हुँदाखेरि चाहिँ हाम्रो मेम्बर घटेर जान्छ जुन यो ड्राफ्ट बिलमा हामीले ड्राफ्ट अर्डरमा हामीले देखिसक्यौँ अघिको भन्दा हामी मेम्बर घटेर जाँदैछौँ र यो मेम्बर घट्दा चाहिँ के हुन्छ भने विशेष गरी महिला वर्गले संविधानले दिएको आफ्नो अधिकार खोसिन्छ महिला वर्गको अधिकार खोसिँदैछ किनभने महिलालाई संविधानले 23% 23% महिलालाई यसमा महिलालाई के भन्छ यसलाई महिलालाई महिलाको सहभागी सुनिश्चित गरेको छ र सङ्ख्या मेम्बरको सङ्ख्या घट्दा चाहिँ महिलाले त्यो अधिकार गुमाउँछ महिलाले गुमाउँछ सेड्युल कास्ट सेड्युल ट्राइब महिलाले पनि त्यो अधिकार गुमाउँछ अनि सेड्युल कास्ट सेड्युल ट्राइब वर्गले पनि त्यो अधिकार गुमाउँछ किनभने पञ्चायत एउटा संवैधानिक व्यवस्था भएकोले गर्दाखेरि त्यहाँ महिलालाई 33% महिलालाई आरक्षण छ आरक्षण व्यवस्था छ सेड्युल कास्टलाई आरक्षण व्यवस्था छ सेड्युल ट्राइबलाई आरक्षण व्यवस्था छ र त्यो संविधानले दिएको त्यो अधिकार हामीले गुमाउँदैछौँ यसबारे हामी सम्बन्धित निकायलाई हामी पत्राचार गर्नेछौँ यसबारे हाम्रो गुनासो पेस गर्नेछौँ सुझाव पनि राख्नेछौँ आजको सभाले हामीले त्यो डिसाइड गर्यौँ त्यो निर्णय गर्यौँ कसको गएर चाहिँ जुन टोलीहरू चाहिँ जाने तयारी गरेको छ
हाम्रो टोली छ नि हामी सबै मिलेर यो हाम्रो यो एकता मञ्चमा चाहिँ यो लिडर त्यो लिडर भन्ने छैन यो हाम्रो मञ्च हो हामी सबै एकसाथ छौँ र हामी एकसाथ जान्छौँ भविष्यमा यो एकता मञ्चकै राजनीतिक दलमा परिणत हुन्छ अहिले नै त्यो बारेमा हामीले केही डिसाइड गरेको छैनौँ तर अहिले चाहिँ किन एकता मञ्च भन्ने कुरामा सायद तपाईँहरूलाई कौतूहल भयो होला एकता मञ्च कस्तो नि अहिलेघरि हामी पार्टी पार्टीमा गुट गुटमा हामी विभक्त भएको छौँ यो विभक्त हुँदाखेरि हामी कमजोर भएर जाँदैछौँ अहिले सबैलाई विदित भएकै कुरा हो अहिले पहाडमा पहाडको हितको लागि अब पहाडै मात्रै भन्नुपर्ने अवस्था आइसक्यो अहिले र यो दार्जिलिङ गोर्खा पार्वत्य परिषद क्षेत्र थियो अहिले अब गोर्खाल्यान्ड क्षेत्रीय परिषद छ यो गोर्खाल्यान्ड क्षेत्रको लागि बोल्ने दरिलो आवाजको कमी छ पहाडमा किनभने हामी टुक्रा टुक्रा भएकोले गर्दा पार्टी पार्टीमा बाँडिएकोले गर्दा गुट गुटमा बाँडिएकोले गर्दा त्यहाँदेखि यो एकता मञ्चले चाहिँ त्यो सबै बाँडिएको गुटलाई चाहिँ एक साथ लिएर त्यो एउटा स्वर बनाऊ भन्ने चाहिँ यो एकता मञ्चको सोच हो विचार हो पछि यहाँनिर कुनै राजनीतिक पक्षबाट पनि यहाँनिर आजको कार्यक्रममा सहभागिता जनाएको थियो आजको यो राजनैतिक पक्ष हामी भन्न सक्दैनौँ तर विभिन्न राजनीतिक पार्टीलाई प्रतिनिधित्व गर्नेहरू आउनुभएको थियो सङ्घ संस्थालाई हामीले सबैलाई निम्ताको नै उयसबाटै निम्ताको भाइ के भन्छ यो मिडिया मार्फत निम्ताको कति कुन संस्थाबाट आउनुभएको थियो त्यो हामीले गऱ्यौँ न तर यहाँ चाहिँ सबैबाट निकालेको जुनै पार्टीबाट आउनुभएको थियो जुनै सङ्घ संस्थाबाट जो पनि आउनु भएको थियो तर यो चाहिँ पञ्चायत चुनावमाथि चासो राखेर आउनुहुनेहरू कर्स्याङ कालिम्पोङ दबाई पानीहरू बिजनबारीहरू पानी घट्टाहरू प्रायः सबै कभर भएको थियो तराई डुवर्स परेन नि तराई डुवर्समा त पहिल्यैदेखि त्यहाँ त त्रिस्तरीय पञ्चायत व्यवस्था छ उहाँहरू त पञ्चायत व्यवस्थामा रमाइरहेको छ उहाँहरू यो पञ्चायत यो जल्दो बल्दो यो विषय भनेको चाहिँ खालि यो गोर्खाल्यान्ड क्षेत्रलाई लिएर मात्र हो नि त तराई डुवर्सको अह त्यो हामीले लिन चाहिँ किनभने यो दुःख यो मर्का हाम्रो हो अनि हाम्रो दुःख हाम्रो मर्का हाम्रो समस्या हामीले नै समाधान गर्नुपर्छ